त यस्तो होस् माया त यस्तो होस् इनोसेन्ट सेक्सी सेक्सी एउटा भन्नु पर्छ दुईटामा एउटा सेक्सी हिरोइनको सेक्सी एकदम बाटोमा के दुःख पाएको मान्छे उ त रोइहाल्ने हजुर कोमल हृदय के म हैन रुँदो रहेछ कि कलेजमा पढ्ने स्टुडेन्टहरुले आफ्नो पकेटबाट हजार रुपैयाँ निकालेर खाना लिएर बाटोमा खुवाइराको छ म एक बोरा चामल किन्न सक्छु भने म एक बोरा चामल किनेर लगिदिन्छु तर अरूको पैसाबाट म अहिले चल्दिन हामीले पहिला जतिले हामीले अलमोस्ट 12 लाख जतिको 12 लाख जतिको हामीले सामान त्यहाँ पठायौं ग्यास चामल नुन तेल देखि लिएर सबै त्यो चाहिने कुराहरु हामीले पठायौं अनि सेकेन्ड टाइम चाहिँ हामीले 6 लाख को चाहिँ माथि गाउँमा पुरा राख्यो हजुर एकदम बाटोमा के दुःख पाएको मान्छे उ त रोइहाल्ने हजुर कोमल हृदय के म हैन रुँदो रहेछ कि कालो लगा हैन मेरो नेचुरल हो हो कस्तो ब्ल्याक हो मेरो एकदमै डार्क छ नि म्याट हो नि त नेचुरल कपाल यस्तो पनि कालो हुन्छ त ब्ल्याक हो साथी दाइ मात्रै नभएर उहाँ त बडी गार्ड पनि हुँदो रहेछ त तपाईँ भन्न मिल्यो है स्वागत छ यहाँलाई नमस्ते नमस्ते दाजु आउनुहुन्छ हजुर दुईजना कताबाट कुरा सुरु गरौँ भन्ने भयो कि मलाई कताबाट सुरु गरौँ नमस्तेबाट कुरा सुरु गर्नुहोस् सो के छ नम्रताजी हालखबर एकदमै ठिक छ आराम हुनुहुन्छ हजुर यो कोभिडको बेला छ हैन कसरी आफूले आफूलाई सुरक्षित राख्दै हुनुहुन्छ अहिले अब फर्स्ट कुरा चाहिँ घरमा बस्ने हैन अब कामको लागि बाहिर निस्कि पनि राखेको हुन्छ मेन कुरा भ्याक्सिन लगाइसकेको छु सुरक्षितको कुरामा सुरक्षाको कुरामा डबल नै लगाइसके डबल लगाइसके र भ्याक्सिन लगाउने व्यक्तिहरुसँग मात्र भेटिरहेको छु उहाँले लाउनु भयो कि भएन मैले तीनटा लगाइछु तीनटा लगाइछु एक इष्ट भगवान नि हुनुहुन्छ एक्चुअली मैले चाहिँ लगाए के रे पहिला चाहिँ कस्तो भयो डर भयो क्या पहिला यो फर्स्ट भ्याक्सिन लगाउने मान्छेहरुको सडनली डेट हुने के भन्ने कुरा आयो नि त बाहिरबाट नेपालको न्युज होइन कि बाहिरको न्युजबाट त्यस्तो आयो कि अनि डर भएर चाहिँ अब एभाइलेबल हुँदा पनि लगाइएन अनि पछिले त्यस्तो त्यो र्युमरहरु त्यतिकै जस्तो लाग्यो अब चाहिँ लाउनु पर्छ फेरि सोशल वर्कमा सेकेन्ड डेबाट म हिँडेर हो नि त यो सेकेन्ड फेजको लकडाउनको सेकेन्ड थर्ड डेबाट हिँडेर हो अनि अब चाहिँ लाउनु पर्छ भने लगेँ म चाहिँ फर्स्ट डोज मात्र अब सेकेन्ड डे चाहिँ म त कसैलाई भेट्नु भन्दा अगाडि पहिले सुरु सोध्छु कि सुई लगाएको छ कि छैन भन्छु हैन लगाएको छ भने जस्तो सेफ भयो नि त यसरी कुरा गर्न मिल्यो लगाएको छैन भने चाहिँ अब डिस्टेन्समा बसेर मास्क लगाएर टाढै नै बसेर कुरा गर्ने आफूले आफूलाई सेफ्टी राखेर हैन इम्पोर्टेन्ट रहेछ त्यही त अब फेरि आजभोलि चाहिँ एउटा ट्रेन्ड चलिरहेछ हैन भ्याक्सिन लाउनेहरुको जिउमा चाहिँ चम्चा प्लेट के अड्किन्छ भन्छ नि काँटा साना तपाईले ट्राई गर्नु भएको छैन नै त्यस्तो म त ट्राई गरेको के पनि अड्किन ए हो अड्केन यो टिकटकमा चम्चाहरु केहरु त्यो लाइक चुम्बक जस्तो हुन्छ नि त्यो मेटलहरु अड्केको भने मैले ट्राई गर्छु त्यो त खसे गर्छ मैले त्यस्तो कुरामा चाहिँ ट्राई गरिन त्यही त ट्राई गरे हैन मैले त्यो चम्चा राखेर गरी झर्छ मैले भ्याक्सिन लगाएको 2 डेज पनि भएको थिएन अनि व्हाट द हेल इज दिस अब जम्मै टाँसिन्छ भन्छ नि टाँसिदैन टाँसी हाल्छ कि भनेर तपाईले ट्राई चाहिँ गर्नुभयो जस ट्राई गरेको यता त्यो त टिकटकतिर एकदमै भाइरल भइरहेको थियो क्या ती भिडियोहरू अनि वास्तवमै हो कि भनेर कतिपय मान्छेहरूले चाहिँ साँच्चीकै भिडियो पनि बनाउनु भयो अब त्यो फेक हो कि के हो थाहा भएन हामीलाई चाहिँ हैन अब हेर्दाखेरि चाहिँ रियलै जस्तो देख्ने हैन त अहिले कसैको बडी म्याग्नेटिक हुन्छ नि त्यो म्याग्नेटिक काइन्ड अफ त्यस्तो एउटा पनि हुन्छ कि जस्तो कसैलाई सडनली करेन्ट लागेको इलेक्ट्रिसिटीको त्यो झट्का हो कुनै बडीमा रिएक्सनले गर्दा त्यस्तो हुन्छ सबैमा त्यस्तो हुन्छ जस्तो लाग्यो मेरोमा भएन नि त हजुर कसैमा हुन्छ नि हाम्रो त धेरै बडीको त्यो मान्छेको 3 काइन्ड अफ बडी भन्छ कि 3टा प्रकारको हुन्छ नि हाम्रो बडी बनावट भित्रको त्यस्तोमा पर्यो होला कुनै ठिकै छ अब यता तपाईहरु दुईजना एकदमै सामाजिक सञ्जालमा आजभरि चाहिँ अब सामाजिक कार्यतिर त लीन हुनुहुन्छ दुईजना हातेमालो गर्दै अगाडि बढ्नु भएको छ कसरी सम्भव भयो दुईजना सामाजिक कार्यमा कसरी जोडिन पुग्नु न तजीबाट सुरु गरौँ अब मैले चाहिँ खासमा भन्नुपर्दा फेरि मैले चाहिँ जस्तो राजीवजीले चाहिँ गरिरहेको मैले पहिलेदेखि देखिरहेको यो भन्दा अगाडि पनि हामी त पहिले फेसबुकमा देखिएर हरेक ठाउँमा हाम्रो कनेक्सन छ हैन मैले एभ्री टाइम उहाँलाई एकदमै खटेको देखिरहेको थिएँ कि तर समहाउ म आफ्नो ठाउँबाट जति सक्छ आफ्नो वेबाट पनि काम गरिरहेको थिएँ राजीवजीले पनि मलाई देखिराख्नु भएको रहेछ हैन अनि एकचोटि चाहिँ हाम्रो अल अफ सडन भेट हुँदाखेरि चाहिँ नि वाइ नट हैन तिमीले आफ्नो ठाउँबाट काम गरिरहेको छौ आऊ हैन एकचोटि कोल्याब गरौँ सँगै मिलेर गरौँ हैन सँगै हिँड्यो भने अझै बलियो भयो नि त एक्लै त हामी सबै ठाउँमा छौँ हैन आऊ भन्दाखेरि मलाई पनि एउटा के फिल भयो भने वाइ नट हैन किनभने उहाँहरू यत्रो ग्रुपमा हिँडिराख्नु भएको छ उहाँहरूसँग भयो भने मलाई पनि अझै जन नपुगेको ठाउँमा पुग्ने एउटा मौका पाउँछु नि त मैले म त्यो हिसाबले नै म उहाँहरूसँग चाहिँ आबद्ध भएर अनि त्यसपछि फेरि एउटा नयाँ बाटो हुन्छ नि त्यसरी हिँड्यौँ हामीहरू बाँकी त उहाँले त एकदमै आफ्नो वेबाट एकदमै गरिराख्नु भएको छ त्यसमा त मैले कुनै नो डाउट है त्यसमा म आफू एड हुनु पाउँदाखेरि चाहिँ आम लकी त्यो कुरामा
त्यो राजलाई अब धेरैभन्दा धेरै कलाकारहरू जोडिनु भएको छ यहाँसँग होइन नम्रताजीलाई चाहिँ कसरी ल्याउनु भयो त तपाईँले आफ्नो टिममा होइन नम्रताजीसँग त मेरो चिन्ता इज लाइक मोर देन अ डिकेड भनौँ होइन अब हामीहरू 10 वर्ष 15 वर्ष पुरानो एउटा साथीभाइको रिलेसन छ उहाँले चाहिँ पहिल्यैदेखि नै गर्नुहुन्थ्यो कि इभन उहाँ सानो हुँदा म पनि सानो हुँदाखेरि पनि सानो भन्नाले कति वर्षको हुन्थ्यो म आई थिङ्क राजीव दाइ नै भन्छु मैले होइन बाहिर त अब राजीवजी राजीव दाइले मैले चिन्दाखेरि चाहिँ म 11 क्लासमा पढ्थेँ होला त्यो बेला सानै हो नि टिन एज हो नि भर्खरै 15-16 वर्षको उमेरमा त्यो बेला म नि कस्तो नि ऊ चाहिँ एकदम पेट लभर कि बाटोमा पनि खुवाउँदै हिँड्ने उसलाई सानै बेला पनि अब कहीँ गइरहेछ हामी कुनै काममा गइरहेछ नम्रताजी चाहिँ गाडी रोकेर अथवा त्यहाँनिर बिस्कुट किनेर पनि खुवाएर बस्ने अनि अलिकति बुढा वृद्धहरूलाई भयो भने लाइक उसलाई होल्ड गर्ने अथवा बाटोसाटो क्रस गर्ने सबै कुरा मलाई थाहा छ कि अनि आफ्नो वेबाट गरिराख्ने जस्तै यो जुन पनि अब जस्तो यो पेन्डेमिक भयो दुईपल्ट अथवा पहिला भूकम्प आयो त्यो बेला नि उहाँको साइडबाट उहाँ गरिरहनुहुन्छ कि यस्तो काममा अनि यो उसमा लाइक अब हामी त मतलब यो सेकेन्ड फेजमा चाहिँ कसरी भने मेरो 2-3 दिनमा चाहिँ मेरो साथीहरूको अचानक सडनली डेथ भयो कि अनि एकपल्ट चाहिँ म काइन्ड अफ कस्तो भने लाइक डिप्रेस भयो क्या एक दिन चाहिँ एउटा फेसबुक हेऱ्यो चिने मान्छे यस्तो भन्छ म त त्यो अनएक्सपेक्टेड डिटेल कि फेरि अर्को अलिक घन्टापछि फेरि अर्को आउँछ अनि म त तिरमिरी के अब जिउमै गले जस्तो यो के हो त भयो त्यस्तो भयो क्या अर्दा यो त यो पेन्डेमिक त अत्याचार यो त अचानक 5वटा जस्तो चिने मान्छे क्लोज फ्रेन्डहरू कि फटाफट आउँछ अनि हामी त यतिकै नै ऊ भयो नि अनि मैले सोचेँ कि अनि यो अनि त्यो बेला के छ भने कतिजना चाहिँ अक्सिजनको कमी भएर छ नि बितेको त्यो भयो क्या अक्सिजन पाएन टाइममा हस्पिटलाइज त्यहाँ पाएन हस्पिटल जाँदाखेरि हस्पिटल लिएन त्यो कारणले सही राइट टाइममा राइट ट्रिटमेन्ट नपाएर मान्छेहरू मेरो साथीहरू चाहिँ कतिजना बित्नु भयो कि अनि मैले चाहिँ के गरेँ भने जेसुकै अब यति यो जेसी अब बित्नु पऱ्यो भने यो जस्तो लागेको रहेछ भने त यतिकै पनि मान्छे त्यस्तो हुँदो रहेछ भनेर म चाहिँ सिलिन्डर बन्द गरेँ सिलिन्डर यो छ नि यो ग्यारेजमा कहाँ छ सबै मास्क लगाएर लाग्नुहोस् भने लागिहाल्छ यत्रो साथीहरू त गइसक्यो होइन अब भगवान्को कृपा भनेर म चाहिँ गएँ अनि मैले चाहिँ त्यो बेला चाहिँ फेरि सर्टेज भएर सबै लुकाउनु थालेछ मैले 7-8वटा चाहिँ घरमा चाहिँ मैले सिलिन्डर आफै बोकेर चाहिँ मैले पुऱ्याएँ कि त्यो बेलासम्म चाहिँ अनि त्यही त्यो हुन्छ नि मान्छेले सिलिन्डर नपाएर मेरो साथीहरू अथवा कतिजना अलिक परको सर्कलहरू कतिजना एभ्री डे कतिजना आयो नि त 200-300 जसरी बेलाले ऊ हुनु पऱ्यो आफ्नो जीवन घुमाउनु पऱ्यो मात्र एउटा अक्सिजनको कमीले गर्दाखेरि हस्पिटलको एउटा बेडले कमीले गर्दा अनि त्यो टाइममा चाहिँ म त्यसरी हिँडेँ होइन त्यो अनि पछि चाहिँ त्यो सल्भ हुँदै गयो गभर्मेन्टले सपोर्ट गर्यो अनि त्यसपछि फेरि समस्या आयो खाद्यान्नको अनि त्यतातिर हामी लाग्यौँ कि अनि उहाँले पनि आफ्नो साइडबाट गरिराख्नु भएको थियो हाम्रो एकदम हामी त टचमा भइरहेको थियौँ अनि अब उहाँको पनि एउटा आफ्नो साथीको ग्रुप छ अनि गरिराख्नु हुन्थ्यो त गरिरहनु त फेरि सडनली उहाँ यो बिचमा अलिकति असन्चो भएर पनि बसिरहनु भएको थियो अनि त्यसपछि हामी भेट भयौँ अनि यो हाम्रो जुन कोसेली कार्यक्रम छ त्यसमा चाहिँ अनि हामी त्यहीबाट जोइन भएको गर्ने बित्तिकै फेरि जोइन भएको 2-3 दिनमा उहाँले चाहिँ फेरि हाम्रो परोपकार संस्थामा पुरै लगभग 60जनालाई खाना खुवाउने अनि 2 महिनासम्म पुग्ने रासन अनि ड्रिसी मेडिकल सामानहरू सबैहरू प्रोभाइड गराउनुभयो अनि अर्को ठाउँमा के अरे हाम्रो इगुजीकोमा पनि उहाँले लाइक एउटा कमिटमेन्ट गर्नुभयो जस्तै एउटा पानी चाहिँ त्यहाँनिर 1.5-2 लाख त त्यही लाग्छ भन्ने कुरा भयो कि त्यो पानीको निकाल्नलाई बोर्डिङ गार्डन त्यो पानी रहन्छ अनि उहाँले सडनली तिनै फेरि कि उहाँ चाहिँ सडनली एकदम मनमा जे हुन्छ डिसे भ्याटो बोलिदिइहाल्ने कि त्यस्तो खालको हुनुहुन्छ नि त उहाँलाई यसो लाग्यो अब यो हो भने मन्दिर मरिदिनु गरिदिइहाल्छ अब पोकेटमा छ कि छैन भने थाहा छैन थियो कि थिएन पोकेटमा पैसा थियो कि थिएन म गर्छु भन्दाखेरि त्यतिखेर पोकेटमा के सोच्नु भयो होला नि त मसँग त्यस्तो त मैले पैसा मसँग छ छैन त सोचेको तर मैले कमिटमेन्ट गरेँ त्यो त म पुरा गरिहाल्छु होइन केही भएन तर कस्तो हुन्छ भने मलाई चाहिँ एउटा कुरा मैले भन्छु एभ्री टाइम म के फिल गर्छु भने जस्तो अगाडिको व्यक्तिलाई गाह्रो परेको छ भने मेरो पछाडि धेरैजना हुनुहुन्छ कि मलाई खाना खुवाउन मलाई राख्न होइन मेरो परिवार जस्तो इभन राजीव दाइ बेला मलाई भातै खाना पुगेन भने पनि राजीव दाइले फोन गरेर मलाई लगेर खुवाउनुहुन्छ होला होइन तर त्यो व्यक्तिले त मलाई खाना देऊ भनेर माग्न सक्दैन नि त हामीलाई चिन्दैन नि त कि त अथवा पशु पन्छीहरूले त होइन मलाई भात खाना देऊ भनेर माग्न सक्दैन नि त त्यो हामीले बुझेको छ भने हामी गरिदिइहाल्ने हो क्या त्यहाँनिर किनभने हामीलाई बुझ्ने धेरैजना हुनुहुन्छ तर उहाँहरूलाई बुझिदिने कोही भइदिए हुन्थ्यो भन्ने छ नि त त्यो कारणले मैले लाइक अनाउन्समेन्ट गरिहालेँ थिएँ त्यो बेलामा बट देन त्यो पुरा पनि भइसक्यो लगभग पैसा धेरै भएर त भने होइन त्यस्तो होइन पैसा धेरै होइन कि झन् हामी त कम्प्लिटली हामीसँग त काम पनि छैन होइन जस्तो उहाँको पनि कति बिजनेस सबै डामाडोल भएको छ है
मेरो पनि पर्सनली भन्नु भने कामै छैन नि त अहिले त कामै छैन अब भएको पनि सकिँदैछ के सकिनै सक्छ जति छ त्यतिले हामीले गरेर फेरि हामीले बाहिरबाट कतैबाट सहयोग अथवा इभन मैले त कसैबाट एक सुको पनि ह्यान्डओभर गरेको छैन लिएको छैन होइन केही सामान पठाउँछ भने हिसो बाहिरबाट पठाउँछ भने म अधिक गरिदिन्छु तर आर्थिक मामलामा चाहिँ म किनकि मेरो फाउन्डेसन छैन मैले त्यसको क्लियरिफिकेसन दिनुपर्ने हुन्छ पछि त्यो गर्नुपर्ने हुन्छ मैले कसैले त्यो हिसाबले गर्दाखेरि पैसा कारोबार चाहिँ म गर्दिनँ मसँग जति छ म त्यति नै सहयोग गर्छु होइन म एक बोरा चामल किन्न सक्छु भने म एक बोरा चामल किनेर लगिदिन्छु तर अरूको पैसाबाट म अहिले चल्दिनँ भोलि अर्को फेज आउला किन्नु फेरि त्यो बेलामा गर्नु पर्यो भने गरौँला होइन भनेर हामी चाहिँ अर्काकोबाट त्यसरी चाहिँ कहिले पनि चलेन जति पनि सेवामा लगाउनु भएको छ होइन खर्चहरू सबै आफ्नै तर्फबाट जस्तै मेरो साइडबाट जस्तै हामी रजपट कोसेलीमा हामी जोइन भएपछि रजपटमा चाहिँ स्टार्टिङमा चाहिँ म 3 जना हामी थियौँ कि अनि हाम्रो प्रकाश दाइ हुनुहुन्छ उहाँ बाहेक उहाँ त अब त्यहाँ सञ्चालकै भन्नु भइहाल्यो त्यो बाहेक चाहिँ हामी 3 जनाबाट सुरु गऱ्यौँ पछि जोडिँदै भयो र यसपछि मेरो विदेशबाट आउने साथीभाइहरूले पनि सहयोग गर्छु भन्नुभयो म डाइरेक्ट उता कन्ट्याक्ट गरिदिन्थेँ उहाँले नै गर्नु अब के गर्नुपर्छ कति दिनुपर्छ सब उताबाट भन्थेँ अनि यताबाट मेरो एउटा टिम हाम्रो बर्गहाउस टिम छ उताबाट पनि हामीले अलमोस्ट 2 लट लग्यौँ हामीले 18 लाख जतिको हामीले चाहिँ तलमाथि गरेर हेलम्बु र मेलम्चीमा गरेर हामीले त्यतिको खादिन लग्यौँ त्यो ठाउँमा एकदमै पोलिटिक्स भयो क्या त्यो चाहिँ अलिकति दुःख लाग्यो मलाई त्यत्रो एकदम हामी यस्तो ठाउँ पार गरेर गयौँ त्यहाँ होइन अरू तल गएछन् होइन हेलिकप्टरबाट तलैबाट हामी चाहिँ माथिबाट गयौँ ट्रक लिएर गयौँ उसमा यति घामहरू त्यो गर्दाखेरि होइन त्यो के अरे खोला नाला सबै हताभङ्ग तर त्यहाँ पनि पोलिटिक्स के त्यहाँ पनि जुदै भयो कि हाम्रो सामान एउटा प्यानलले आधीले भन्छ अर्को प्यानलले आधीले भन्छ पीडित चाहिँ छैन फेरि त्यहाँनिर हानाहान भयो अब हामी त के गर्ने हामी त हेरेर गयौँ कि दुईटा त गाउँलेहरू हानाहान भइरहेछ पुलिसलाई होइन त्यो बाढे कमिटमेन्ट गरेर हामीले त्यहाँनिर गएर यो सामान चाहिँ उहाँ पुर्याउँछौँ भनेर कमिटमेन्ट गरेर अनि फेरि मेरो केही साथीहरू हाम्रो बर्गहाउस टिमको संस्थापक ले र हामी मिलेर चाहिँ एउटा टोली फेरि पठायौँ र हेर्नु बस्यौँ त्यो सेकेन्ड टाइममा हामी चाहिँ गएन किनकि त्यहाँ पुगेपछि मजाले सन्चो फिल भयो क्या त्यसपछि म गएन त्यसपछि त्यहाँ चाहिँ हेलम्बुको माथि गएर गाउँमै पुऱ्याएर हामीले एक थोरै स्टार्टिङको भन्दा चाहिँ अलिकति थोरै चाहिँ लगेर त्यहाँ गएर सबैले डिस्ट्रिब्युट गरेर आएको सेकेन्ड टाइममा चाहिँ कसरी पुग्नुभयो त्यहाँनिर बाटो पनि अवरुद्ध छ भनेर भने हामी जाँदाखेरि पनि इभन त्यहाँनिर चाहिँ कोही पनि जान दिएको थिएन क्या हेलम्बुमा चाहिँ जहाँसम्म हाम्रो पुग्छ नि बाटो पुग्छ त्यहाँसम्म हामीले त्यहाँनिर त्यहाँमा सामान स्टोरेज गरेर अनि त्यहाँ राखेर उधारेर त्यहाँबाट चाहिँ अनि त्यहाँकै मान्छे युज गरेर बोकेर लग्यो क्या त्यसरी गरेको त्यो चाहिँ माथि चाहिँ हेलिकप्टर जाँदो रहेछ त्यहाँ चाहिँ जहाँ माथि छ त्योभन्दा नि मुनि गाउँहरू अनि त्यो अरू अझ त्यो एकदमै पीडित मान्छेहरू चाहिँ त्यो हिँडेरै जानुपर्छ क्या उनीहरू न सोसल मिडिया छ न सोसल त्यहाँ कहीँ के छ न कहाँ कसले ल्याइरहेछ त्यो ऊहरू ल्याएछ के ल्याएछ भने उनीहरूलाई थाहा छ अन्न हुन्छन् क्या दे आर ब्लाइन्डली एकदम अलोन त्यो चाहिँ ऊ छ नि अब थाहै छैन क्या कसले रात ल्याइरहेछ कहाँ ल्याइरहेछ उनीहरू गाउँको मान्छेले केही थाहा छैन अनि त्यहाँ चाहिँ जसले चाहिँ बोकेर पुऱ्याउँछ त्यसलाई चाहिँ त्यहाँ पुग्दो रहेछ क्या नत्र भने त्यो नगरपालिकामा अब हामीले दिएर आयौँ कमिटमेन्ट गऱ्यौँ पछि त्यसको रेकर्ड पनि होला तर राइट पर्सनलाई राइट ठाउँमा राइट पर्सनलाई पुगेन भन्ने कुरा चाहिँ त्यो पछि थाहा हुन्छ कति पर्सेन्ट दिएर आउनुभयो रात त्यहाँ चाहिँ हेलम्बु गाउँको लागि भनेर चाहिँ हामीले पहिला जतिले हामीले अलमोस्ट 12 लाख जतिको 12 लाख जतिको हामीले सामान त्यहाँ पठायौँ ग्यास चामल नुन तेलदेखि लिएर सबै त्यो चाहिने कुराहरू हामीले पुऱ्यायौँ अनि सेकेन्ड टाइम चाहिँ हामीले 6 लाखको चाहिँ माथि गाउँमा पुऱ्याएर आयो हजुर अब मेलम्चीमा प्रकृति पुऱ्याएको विनाश होइन हामीले पनि त्यहाँ गएर निहाल्यौँ त्यहाँ एकदमै भयावह नै छ भनौँ न होइन अझ हेलम्बु गाउँमा त पुरै बस्ती नै बगाएको भन्ने कुराहरू पनि छ गाउँै छैन त्यो दृश्य हेर्दा चाहिँ कतिको मनमा दुःख लाग्यो यहाँलाई मलाई त दुःख त किनभने म हेलम्बुमा जुन गाउँ बगायो त्यहाँ चाहिँ पुग्न पाएन त्यहाँ त हामीले 2टा ट्रक लिएर गथ्यौँ यो ठुलो ट्रक हुन्छ नि त्यो जाने पोसिबल त्यो खाल्डो त्यो अनि त्यो पोसिबल भन्नु नगएको मेलम्चीमा त म त नमस्ते गर्छु त्यहाँ चाहिँ नलानुहोस् त्यहाँ चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ राहतै छैन हामी सोच्यौँ कि हामीले चाहिँ मेलम्चीमा नै राहतको आवश्यकता होला भनेको होइन अनि मेरो टिममा आकाजी पनि जानुभएको थियो आकाजीको फ्यानहरू टन्ने भेट्नु भएर उहाँले चाहिँ बरु पिस्ता पिज्जा खुवाएर पठाइदिनु भयो हाम्रो उल्टा रात गएको ठाउँमा चाहिँ अनि घरमा लानुभयो अनि उहाँले स्वागत गर्नुभयो अब मलाई लानुभयो उहाँले लानुभयो मलाई चिन्नुहुँदो रहेछ आकाजीको त्यहाँ फ्यानहरू दिनुहुँदो रहेछ लानुभयो अनि जहाँ रात लिएर गएको त्यहाँ अनि उहाँले नै भन्नुभयो कि हामीलाई त रातको आवश्यकता छैन उहाँको घर त माथि खोला छेउतिर गएको गरेको त तर मेन चाहिँ माथिबाट जुन बाढी आएर गाउँ गयो नि त्यहाँ त मान्छे नै छैन मान्छे कतिजना गायब मान्छेको सबै भेटिरहेको छैन कसो भएको छैन घर छ केही पनि छैन पालमा रुखमुनि बसिरहेको छ पाल पनि छैन क्या रुखमुनि यसरी बसिरहेको त्यहाँ पो हो त लानुपर्ने हामीलाई त होइन नि भनेर उहाँ त्यहाँकै मान्छेले भने कि हामीले सोच्यौँ हामी फर्स्ट नै कलाकारमा फर्स्ट जाने नै मरा आकाजी होला क्या
फर्स्ट टाइममा कलाकारमा चाहिँ त्यसपछि मात्र अरू आँचलजी त्यहाँ बाटोमै भेट्यो हामीले आँचलजी पनि गयो जानुभएछ पछि पूजा होइन पूजाजी जानुभएछ अरू सबै जानुभएछ अनि त्यो बेला नै भन्नुभयो कि उहाँले हामीलाई रात यहाँ आवश्यक छैन सक्नुहुन्छ भने तपाईँ माथि लानुहोस् भन्यो अनि हामीले चाहिँ सोच्यौँ यहाँ अब तस नसै भयो कि अब मिलमजी चाहिँ तस नसै भयो त्यहाँ चाहिँ अब खाने होला भन्यो गाह्रो होला भनेको तर उनीहरूले चाहिँ के भन्नुहुन्छ नि सक्नुहुन्छ भने यो घर चाहिँ बनाइदिनु भनेर गाडीको घर 5 तला घर 1 तला मात्रै देखिरहेको छ कसरी त्यो घर बनाउनु होइन त्यो त गभर्मेन्टको काम हो अनि फेरि अहिले आएर गभर्मेन्टले चाहिँ लास्ट टाइममा आएर यत्रो कलाकारहरू जुन अब सामाजिक अभियन्ता नभनौँ होइन अभियन्ताको त नामै खराब हुन्छ यो सामाजिक काम गर्नेहरूले यसरी दुःख गरेर त्यहाँ काम यति चर्को मान्छे यस्तो छ त्यसरी उहाँ पुग्नु भयो होइन पुगेर रासन दिनुभयो अहिले आएर चाहिँ गभर्मेन्टले हामी अब के अरे यो राहत प्लान भनेर निकालेको छ कि अब आएर के काम जुन बेला मान्छेलाई औषधि चाहिएको बेलामा खाना नदिएपछि मान्छेलाई औषधि अब त्यो हुन्छ नि त्यो बेला चाहिँ औषधि दिन्छ लागेको बेलामा चाहियो तिर्खा लागेको बेला पानी खुवाउनुपर्छ पानी खाएको बेला त्यो मेटिसकेपछि पानीको जब त्यो बेलामा सडनली आवश्यकता थियो त्यो बेलामा गभर्मेन्टले त्यो कदम चाल पर्नु पर्दैन त्यहाँनिर एक्कासी त्यो उद्धार गरेर खाना के छ कस्तो छ खाँदैन कस्तो छ उनीहरू दुःख पाइरहेछन् भैलम्बुको जनताहरू यति दुःख पाएर रुखमा बसिरहेछ त्यो के अरे ओडामा बसिरहेछ त्यो रुखमुनि बसिरहेछ पानी परिरहेछ बाढी कतिखेर फेरि आएर लान्छ त्यस्तो अवस्थामा रेस्क्यु गर्नुपर्ने ठाउँमा त गर्दैन सरकारले राहत पनि गर्दैन बिचरा हाम्रो कलाकारहरू चाहिँ यति मान्नुपर्छ कि यो टाइममा कलाकारले आफ्नो पैसा गोजीको पैसा झिकी यसरी काम गरिरहेछ क्या जबकि कला लाइन भनेको फिल्म लाइन भनेको डुबेको 2 वर्ष भइसक्यो होइन मेरै फिल्म 6वटा जति रिलिज हुन लागेको फिल्म डुबेर बसिरहेको छ अब त्यो कहिले उहाँको त्यस्तै छ होइन कलाकारहरूको आर्थिक स्थिति त इन्कम गर्ने स्रोत छैन त्यही पनि यसरी उठाएर होइन उ गरेर उहाँले त्यसरी गरिरहनु भएको छ आफ्नो साइडबाट आफ्नो उ गरेर मैले त्यसै गरिरहेको छु गभर्मेन्टले खोइ त नि अहिले आएर भनेपछि मलाई चाहिँ यो टाइममा त गभर्मेन्टले देखाउनुपर्ने काम नदेखाएर एकदमै अपसेट गभर्मेन्ट चाहिँ सरकारप्रति तपाईँ निराश हुनुहुन्छ एकदमै निराश छु त्यस्तो त हुँदै हुँदैन बाहिर हेर्नुहोस् न सडनली उद्धार गर्छ जापान कोरियामा हेर्नुहोस् एकै घन्टामा कस्तो प्रकृति प्रकोपहरू आउँछ गर्छ हाम्रो गभर्मेन्टले त जनताको लागि भने सोच्दै नसोच्ने अच्छा अब गभर्मेन्टले गर्ने काम चाहिँ तपाईँहरूले गर्दै हुन्छ कलाकार सबैजना जुटेर होइन तर तपाईँहरूले सिस्टमलाई पनि बिगारेको जस्तो लाग्दैन कहिलेकाहीँ होइन सिस्टमलाई कसरी बिगार्छ हामीले गभर्मेन्टले गर्नु पऱ्यो नि गभर्मेन्टले तुरुन्त खाद्यान्न र राहत कार्यक्रम सडनली पनि डिसिजन गरेर हामीले गर्नै पर्दैन नि जस्तै कसैलाई भोक लागिरहेको छ कोही खाना पाएको छैन कसैलाई छत छैन सुत्नको लागि गाह्रो भएको छ भने त्यहाँनिर अनि सिस्टम बिग्रियो भनेर हामीले गभर्मेन्टलाई कुरेर अहिलेसम्म कुरेर बस्ने त तपाईँहरूले त्यो ठाउँमा अलिकति मैले कुरा काटेँ यहाँनिर अब तपाईँले कसरी तर्क गर्नुहुन्छ त्यो ठाउँमा तपाईँहरूले अब आफ्नो तर्फबाट त छँदैछ होइन तपाईँहरूले आफ्नो गोजीबाट दिएर कहिलेसम्म चाहिँ पुग्छ त कति दिनलाई पुग्छ हामी चाहिँ यो पेन्डेमिक सधैँभरि हुँदैन मेरो सोचाइ मेरो एउटा इन्टेन्सन मेरो एउटा मोटिभ चाहिँ के हो भने मान्छेलाई पढ्दाखेरि गर्ने हो कि अरू बेला पढ्दैन नि जस्तो पेन्डेमिक सकियो भने आफ्नो काम गर्छ मान्छेले ज्यामी काम गर्ने ज्यामी काम गरेर खान्छ उसलाई काम त छ नि त्यो बेला गर्नु पर्दैन कि अहिले त त्यो काम मजदुरी गरेर खाने मान्छेलाई बिहान मजदुरी गर्छ बेलुका चामल बोकेर आउँछ कि त्यस्तो मान्छेले चाहिँ खोइ त हैन मलाई एउटा कुरा एड गर्नु मन लाग्यो हैन जस्तो अब कस्तो छ भने तपाईले यस्तो भन्नुभयो नि अघि त्यो जुन लाइक सिस्टम बिगारेको वाला कुरा छ नि हैन हामी त केही होइनौ के हैन हामी के भन्छ कलेजमा पढ्ने स्टुडेन्टहरुले आफ्नो पकेटबाट हजार रुपैयाँ निकालेर खाना लिएर बाटोमा खुवाइरहेको छ हैन भनेपछि त्यो बच्चाहरुले चाहिँ सिस्टम बिगारेको होइन के कोही भोको पेट सुतिरहेको छ उसलाई खाना दिएको हो के हामीले सिस्टममा जान थाल्यो भने आज मेलम्चीमा यत्रो कलाकारदेखि लिएर यत्रो विभिन्न फिल्डको मान्छेहरु पुगेर हैन डाक्टरदेखि लिएर सबैजनाले गर्नु राख्नु भएको छ आफ्नो पकेटबाटै गर्नु भएको छ नि त आजसम्म त्यहाँ कोही नपुगेको भए त्यहाँ कति गाह्रो थियो नि त सिचुएसन अब बल्ल पुग्ने हो नि त कति दिन भइसक्यो हैन मान्छे मरिसकेपछि चाहिँ अब यस्तो भएछ भनेर कुर्न त हामी त सक्दैनौं हामी चाहिँ त्यो छैन हैन बरु ठीक छ हाम्रो सकियोस् पकेटबाट केही छैन तर कुनै व्यक्तिले हामीले दिएको खानाले अथवा हामीले उहाँलाई हेल्प गरेर उहाँ बाँच्नुहुन्छ नि एउटा सर्टेन टाइमसम्म त्यसपछि कुनै न कुनै दिन आँखा खुलेर त्यहाँ पुग्ला नि त गभर्नमेन्ट पनि त हजुर तपाईँ कुरा पनि एकदमै जायज छ मैले भन्न खोजेको के भन्दाखेरि आफ्नो तर्फबाट त छँदैछ हैन तर यो भन्दा बेस्ट हैन अब हुन्छ नि सरकारलाई पनि त घच गचाउनु पर्यो नि त सबैजना एकजुट भएर हैन हाम्रो सरकार त अन्ध छ नि त्यही त अन्ध छ आँखा त खोल्दिनु पर्यो नि हाम्रो सरकारको आँखा अन्ध छ के रे मुख चल्दैन कान बहिरेछ उहाँको त त्योमा जम्मा कुर्सीमा मात्र अहिलेसम्म हामीले अलमोस्ट 2000 जति मान्छेलाई फ्यामिलीलाई हामीले हेल्प गर्यौं के फिल्म गर्ने हुन्छ अर्गनाइजेसनहरु हुन्छ हैन अर्गनाइजेसन विदाउट अर्गनाइजेसन एक्सपेक्ट अर्गनाइजेसन चाहिँ पर्सनल मान्छेलाई मात्र हामीले यसरी उगलियाको के रे फोन गर्नुहुन्छ हामीले घरमै लगेर हामीले रेकर्डै छ हामीसँग हैन अलमोस्ट 1000 भन्दा अब 1000 नै होला हामीले यसरी गरेको गभर्नमेन्टले यत्रो यो त हाम्रो सानो एउटा
सानो एउटा प्लान हो नि त हाम्रो त सानो एउटा ग्रुप हो नि त गभर्मेन्ट त ठुलो हो नि गभर्मेन्टले यो बेलामा यस्तो बेलामा चाहिँ कस्तो भने पेन्डेमिकमा लकडाउन त गरेको केही छैन तर लकडाउन गरिसकेपछि त्यहाँ भित्रको जनतालाई त्यो जुन गरिब जनताहरू हुन्छ जुन मजदुरी गर्ने जनताहरूलाई के परिरहेको हुन्छ भन्ने कुरा त्यो चाहिँ कहिले पनि दिमागमा पुगेन कि अनि त्यसको लागि चाहिँ हामी नेपाली जनता त म यति मान्छु होइन मलाई इन्डियाको मेरो साथीहरू हुनुहुन्छ मेरो प्लेयर साथीहरू होइन अनि भन्छ क्या तिमीहरू नेपालीहरू चाहिँ यस्तो एकजुट हुँदो रहेछ होइन नेपालीहरूले चाहिँ कस्तो भने यसरी जहाँ हुन्छ रात पुर्याइदिइहाल्ने जहाँ हुन्छ खाना व्यवस्था गरिदिने तर इन्डियामा त्यो छैन अरे कि जस्तै इन्डियामा कति ठाउँमा छ नि भोकै हुन्छ त्यहाँनिर कसैले खाना पर बस्दैन अरे कि कुनै कुनै ठाउँमा होला त्यो त ठुलो पनि छ होइन त्यही भएर नि होला उनीहरूको इन्डियनहरूले समेत मलाई प्रशंसा गरे कि मेरो कामहरू फेसबुकहरूमा देखेर उनीहरूले चाहिँ तँ यसरी बाँडेर यस्तो गर्छ तिमीलाई त कस्तो नेपालीहरू चाहिँ नेपालीले भोकै मनाउन नदिने रहेछ भनेर इन्डियनले मलाई तारिफ गरेको कि तर हाम्रो गभर्मेन्टले चाहिँ गभर्मेन्टको भर पऱ्यो त सबैजना चाहिँ भोकै नै अब यो रोगले होइन कि भोकले टेन्सनले डिप्रेसनले मान्छेहरू चाहिँ बढी सिदिन्छ कि हजुर पक्कै पनि जुन तपाईँहरूले गर्नुभएको छ सोसल वर्क होइन त्यसको लागि एकदम हामी सल्युट गर्छौँ जुन चाहिँ गभर्मेन्टले गर्नुपर्ने तर तपाईँहरूले गरिराख्नु भएछ कलाकारहरू एकजुट भएर अब यहाँ कलाकारहरू पनि अलिकति फाटिएको देखियो कि कसैले कता टिम बनाएर काम गरिरहेछ कसैले कतातिपट्टि टिम बनाएर गर्नुभएको छ किन एकै ठाउँमा टिम बनाएर काम गर्न सम्भव छैन र होइन कलाकार पनि यस्तो हुन्छ नि त हाम्रोमा कलाकार पनि एउटा फ्याकल्टी जस्तो भनौँ न एउटा ग्रुपिजम जस्तो छ आफ्नो ग्रुपले आफ्नो सकेको काम गर्ने जस्तै मेरो टिम हुन्छ होइन हाम्रो नम्रजी हाम्रो एउटा टिम छ अब हाम्रो सर्कलमा हामीले प्लान गर्छौँ नि त कसरी लाने भनेर उहाँहरूको पनि अर्को प्लान हुन्छ तर जे जस्तो भए पनि जान्थ्यो एउटै ठाउँमा हो नि होइन सो पोसिबल हुँदैन नि त सबैजना अब त्यसो भए त फिल्म इन्डस्ट्रीको हाम्रो विकासबाटको अब हाम्रो अध्यक्ष नै उहाँले नै अब परिचालन गरेर यसो गर्नु भनेको कुराहरूमा उहाँहरू त चुप हुनुहुन्छ गर्नु तर हामी कलाकारहरूको टिम गरेर गर्दाखेरि नो प्रब्लम जसले जहाँबाट मलाई चाहिँ कस्तो लाग्छ जसले जहाँबाट गरे पनि त्यो पीडितले यदि पाएको छ भने हामीले चाहे त्यो छुट्टेर गरौँ या ग्रुपमा गरौँ होइन कमसेकम गर्ने एउटा भावना छ कि हामीमा त्यो भावना हुनु नै हामीमा ठुलो कुरा हो कि कुनै पनि व्यक्तिमा कसैलाई सहयोग गर्ने भावना छ भने त्यो ठुलो कुरा हो र मैले गरौँ उहाँले गरौँ या अरू कुनै कलाकारहरू सबैले गर्नुभएको छ होइन डिफ्रेन्ट ठाउँमा कि पीडितले पाइ पनि राख्नु भएको छ झन् खुसीको कुरा हो नि त हामी सबैजनाले एउटा हात अगाडि बढाएर काम गरिरहेका छौँ नि त त्यही नै ठुलो कुरा हो एकै ठाउँमा गिचिक्क भएर सबैजना एकै ठाउँमा कुद्नु पर्ने पनि जरुरी छैन पीडितले पाउनु पर्यो होइन पीडितले पाउनु पर्यो मेन टिम एउटै नभए पनि काम चाहिँ जस भएर त्यसमै खुसी हुन्छ डेस्टिनेसन एउटै हो बाटो जताबाट गए पनि तपाईको पुग्ने ठाउँ एउटै भइहाल्छ यसमा कुरा उठिरहेछ कलाकारहरू सबै एउटा टिम बनाएको हुन्थ्यो भने त्यो यो अलिकति यो कुरा वाइ जस्तो पनि हुने किनभने आफ्नो प्लान हुन्छ कि जस्तै हामीले एउटा प्लान गरेर हुन्छौँ नि हामी यति सामान लान्छौँ यतिको बजेटको लान्छौँ यसरी गर्छौँ हाम्रो प्लान हुन्छ अरूले अर्को प्लान गरेर त्यसमा म्याच हुँदैन नि त अनि त्यो त पछि यत्रो ठुलो टिम जस्तो छ हाम्रो कलाकारहरू त अहिले यति धेरै ग्रुप बनाएर सहयोग गरिरहनु भएको छ नि त्यो नै बेस्ट हो नि कुनै एउटा ठाउँले अर्कोमा पुर्याउनु हुन्छ अर्को पीडितलाई हामीले अर्को ठाउँमा पुर्याउँछौँ सबै पुग्नु पर्ने त हाम्रो उद्देश्य सबजनाको त पीडितलाई हो नि त त्यसो भएकोले एउटै हुनुपर्छ भन्ने छैन झन् ग्रुप भएर झन् चाहिँ राम्रो भइरहेछ हजुर ओके अब नम्रताजीले म एउटा प्रश्न सोध्छु तपाईँले सामाजिक सञ्जालमा होइन फेसबुकमा भनौँ न अझ तपाईँले लाइभमा आएर चाहिँ रुँदै केही शब्दहरू भन्नुभएको थियो त्यो खासमा के थियो होइन त्यो सिन्धुलीको त्यो उहाँसँग आउनुभन्दा अगाडि होला सायद उहाँको टिममा आउनुभन्दा अगाडि त्यो कसरी त्यस्तो सिचुएसनमा होइन मैले यस्तो भएको थियो कस्तो भएको थियो त्यसको चाहिँ होइन कुरा चाहिँ के थियो भने म आफ्नो वेबाट लकडाउनमा आफ्नो ग्रुप लाइक मेरो साथीहरूको ग्रुपमा हामी हरेक ठाउँमा गइरहेको थियौँ तर अल अफ सडन बाढी आयो यो सबै न्युज हेरिरहेको थिएँ नि त होइन हेर्दा एकदम यस्तो इमोसनल भएछु अनि मैले त्यतिखेर चाहिँ हेल्प गरौँ भनेर पोस्ट गर्दाखेरि मलाई कतिजनाले तपाईँ चाहिँ नपुग्ने होइन अनि अगाडि आएर सामाजिक सञ्जालमा आएर बोल्ने भनेर भन्नुभयो कि त्योभन्दा मलाई चित्त दुखेको थियो हजुर तपाईँकै फ्यानहरू हुनुहुन्थ्यो कि मलाई फलो गर्ने व्यक्तिले नै भन्नुभयो हो त्यसरी मलाई चित्त दुखिरहेको थियो अनि त्यो बेलामा चाहिँ मैले त्यो हेर्दा मैले खासमा भिडियो के बनाउन खोजेको थिएँ भने हरेक ठाउँमा हरेक व्यक्ति पुग्नु पर्दैन जस्तो राजीव दाई कुनै ठाउँमा हेल्प गर्न जाँदै हुनुहुन्छ भने म राजीव दाईको पछि लागेर जानुपर्छ भन्ने छैन मैले राजीव दाई ल मेरो यो साइडबाट प्लिज गरिदिनुहोस् है भन्न सक्छु कि हो मैले त्यो भनेको तपाईँ पुग्नै पर्छ भन्ने छैन होइन तपाईँले कसैलाई भनेर पठाउन सक्नु जे पनि तपाईँ गर्न सक्नुहुन्छ होइन सानो धेरै थोरै तैँले के गरिस् मैले के गरेँ भन्दा पनि हामी सबैजनाले एउटा गर्ने भावना राखौँ भनेर मैले त्यसै एउटा भिडियो बनाउँदा फेरि म अलिकति इमोसनल भएको हो अरू केही होइन फेरि त्यो बेलामा एकदमै धेरै हुन्छ नि प्राकृतिक त्यो एकदमै गाह्रो भएको सिचुएसन थियो विपत्तिको टाइम हजुर विपत्तिको टाइममा अनि एकदमै गाह्रो भएको भएर म इमोसनल भएको अरू केही होइन अनि रोइहाल्नुपर्छ त रोइहाल्दो रहेछ त्यो कहीँ मैले भने नि कहीँ त्यहाँनिर एकदम बाटोमा के दुःख पाएको मान्छे ऊ त रोइहाल्ने
कोमल हृदयकी म होइन रुँदो रहेछ कि मलाई फिल हुन्छ मैले एक्चुअली हाम्रो पहिला एक्चुअली मुभीको प्रमोसनमा जाने बेलामा पनि पहिला मेरो अन्तराल भन्ने फिल्मको मलाई यादै छैन कि कुन ठाउँ गएको होइन त्यो ठाउँमा पुरा घर जलेको रहेछ कि त्यो ठाउँमै जलेको रहेछ मलाई त्यो हाम्रो टिमलाई डिरेक्टर प्रोड्युसरलाई थाहा छ त्यो ठाउँ होइन अब अलि आइडिया भएन अहिले चाहिँ मलाई एक्ज्याक्टली ठाउँ अनि त्यहाँ पुगेपछि अफिसमा हामी सबैजना थियौँ त्यो बेलामा अनि मसँग पकेटमा लगभग 2100 रुपिस जति 2200 रुपियाँ थियो कि त्यो पैसा मैले निकालेर होइन मैले अफिसमाको हातमा राखेर प्लिज त्यो दियो भने म गुवा रोक म त्यही फेन्ट हुन थालेछु कि त्यो देख्न मलाई ठाउँको यादै छैन पूर्वतिर हो कता सुटमा होइन हामी फिल्मको प्रमोसनमा जाँदाखेरि अनि मलाई त्यो हाम्रो प्रोड्युसर त्यो हाम्रो दाइले जीवन दाइहरू सबैजनाले ल तिमीलाई चाहिँ लिएर जान्छ मलाई हामी खोला तरेर गएको थियौँ कि त्यो गाउँमा खोला तरेर गाडीमा राखेको कि म त्यहाँ नसकेको कि मलाई म भक्काने त्यहाँ पुगेर त्यही भएर मलाई अलिकति इमोसनल भयो भने रुनी हो खासै त्यो अब रोएर त्यो तपाईँले रुनको लागि कसैले पिट्नै पर्छ अथवा मन दुखाउनु पर्छ भन्ने छैन त्यो रोक्नु पर्यो त्यो अलिकति हुन्छ इमोसनल रिसोर्ट पनि उल्टो पिट्छ कि मलाई पिटेर पिट्नु भएको छ अहिलेसम्म कसैलाई पिटेछु किन नपिट्नु नि रामदाइ पनि पढ्नु भएको छ होइन मलाई कसैले पिटेर चाहिँ रुनी होइन म होइन कसैलाई गाह्रो भयो भने चाहिँ मलाई गाह्रो हुने हो पिट्न त मलाई एक थप्पड हाल्यो चार थप्पडमा अवतार भएपछि अनि त्यो बाँध्नु सकिँदैन पुग्छ कतिपल्ट छुट्टा छु के भन्दैन कि अन्दाज हुन्छ त्यो रिस उठेपछि फेरि कमलो भएपछि रोइ पनि हाल्यो राजु दाइ अहिलेसम्म त्यस्तो कसैलाई पिटेको झगडामा परेको तपाईँले देख्नु भएको छ आफ्नै आँखाले नम्रताले छैन बिचरा एकदमै ज्ञानी मान्छे यति सोचमा चाहिँ कहिले पनि डिस्कस गर्नु न कहिले झगडा गर्नु न यति यही भन्ने भने यही भन्ने होइन इन्टरभ्यू मास्टरको प्लेयर पनि हुन्छ होइन अनि इन्टरनेसनल मास्टरको मैले सर्टिफाई पनि पाएको छु अनि रिङमा त मैले खेलेँ देखियो रिङमा त कति खेल्यो नेपालमा खेल्यो कोरिया भयो जापान भयो पुगेछु त्यो मार्सल आर्टको त्यत्रो अब खेल्ने प्लेयरले अब रिङमा खेल्ने मान्छेले बाहिर पनि एक दुईचोटि त खेल्यो होला अब देखि नदेखिने आफ्नो ठाउँमा छ देखाउने नदेखाउने आफ्नो ठाउँमा छ होइन खासमा खेल्नु भएको छैन यही भन्नु पर्यो टोलरेट गर्ने क्यापेसिटी हुन्छ जबसम्म त्यो टोलरेट गर्ने क्यापेसिटी त्यो चाहिँ अलिकति नाग्छ अनि अलिकति त्यो टेम्पर हुने कुरा चाहिँ अर्कै हुन्छ हामीमा सहन सक्ने क्षमता हुन्छ सहनशीलता तर अत्याचार गरिसकेपछि त्यसलाई फेरि त्यो यो के अरे बाढी आस्तरी फेरि अचानक यस्तो बनाइदिनुहुन्छ अघि ठिकै छ आज तपाईँहरूको कुरा पनि मिल्दैछ यता कता होइन सल्लाह गरेर आएको भन्दै हुन्थ्यो अघि पनि अब ड्रेस पनि म्याचिङ छ कलर भित्र पनि म्याचिङ छ कि अब म त यो सर्ट होइन कुलकुल लाएर नभए त गाडीमा अरू राखेँ मैले नम्रताजीले पनि सेम लाउनु भएको छ मिलाइ मात्र हो यो संयोगवश मात्र हो ओके ठिकै छ सो अब तपाईँहरूको चलचित्र क्षेत्र होइन गरी खाने भाँडो हो नि त तपाईँहरूको त एक प्रकारले भन्ने हो भने अब धराशायी बन्दैछ अब कोरोनाले गर्दाखेरि कस्तो लाग्छ इन्डस्ट्रीलाई सम्झिँदा पहिलेको मोमेन्टहरूलाई सम्झिँदा होपफुल छौँ होइन किनभने भत्किसकेको छैन होइन भत्किसकेको छ भने पनि हामी सबैजना मिलेर फेरि बनाउँछौँ नि त अब समस्या परेको छ फिल्म इन्डस्ट्रीलाई मात्र होइन हो फिल्म इन्डस्ट्रीलाई धेरै गाह्रो परेको छ तर फिल्म इन्डस्ट्री भन्दा पनि त्यस्तो धेरैवटा ठाउँ छन् जहाँ हामी भन्दा पनि 1000 टाइम धेरै गाह्रो परेको छ दिनरात काम गरेर खाने मान्छेलाई खानको लागि खाना पनि छैन होइन सो त्यही भएर हामी एकजुट भएर लागिरहेका छौँ कि अहिले फिल्म इन्डस्ट्रीको मान्छेले हुन्छ पब्लिकलाई सपोर्ट गरिराख्नु भएको छ नि भोलि पब्लिकले हामीलाई सपोर्ट गर्नुहुन्छ नि भोलि राम्रो समय आएपछि फिल्म बन्छ हेरिदिनुहुन्छ हामी सबैजनाले पर्खाल भत्कियो भनेर आधा भत्कियो भनेर छोडेर जाने होइन कि हामी अब बिस्तारै फेरि पर्खाललाई त्यो लगाउँदै अनि मलाई त लाग्छ जुन यो पेन्डेमिक सकिन्छ नि नेपाली जनताले चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ उठाउनुहुन्छ क्या किनभने अहिले यस्तो समयमा फिल्म कर्मी यसरी लागिरहेको छ होइन जुन ठाउँमा हाम्रो नेपाली जनतालाई दुःख परेको छ म्याक्सिमम फिल्म कर्मीहरू हुन्छ नि जो चाहिँ कहाँ पुग्नुपर्छ सबैले गर्नुभएको छ सहयोग गर्नुभएको छ निस्किनु भएको छ यस्तो बेलामा जस्तै हाम्रो कोभिड लाग्यो भए होइन हामीलाई बाइचान्सली कोभिड लाग्यो भए अब हामी जे पनि हुन सक्थ्यो नि त त्यस्तो बेला पनि हामी सबैजना कलाकार एकजुट भएर हामी किनकि कलाकारले नै यो जनताले नै नेपालीले नै हामी कलाकार बनाएको हो नि त एउटा आइडेन्टिफिकेसन दिनुभएको एउटा रिकगनाइज पर्सन बनाउनु भएको त उहाँले हो नि त त्यसको लागि नै हाम्रो उहाँले जसलाई हामीलाई बनायो उहाँलाई पनि हामीले के गर्नुपर्छ भनेर हामीले गऱ्यौँ भोलिको दिनमा नेपाली जनताले नै नेपाली फिल्म माया गरेर यसै गरी हामीलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ हामीलाई पुरा विश्वास छ एकपल्ट उहाँले सपोर्ट गर्नुभयो भने फिल्म इन्डस्ट्री मजाले उठ्छ कि हामीले सानो छ हाम्रो इन्डस्ट्री होइन उठाउन धेरै टाइम लाग्दैन सबै जनताले बुझेर
उठाइदिनु भयो भने उठिहाल्छ कि। हजुर तपाईँको पनि चलचित्र पेन्डिङमा छ भन्ने हुन्थ्यो नम्रताजीको पनि होला सायद होइन कतिवटा चलचित्र तपाईँको पेन्डिङमा चाहिँ मेरो चाहिँ 3वटा जति चाहिँ 16 फिल्म छ होइन अनि ऊ चाहिँ वेब सिरिजहरू छ 2टा त्यसपछि अरूमा छ के सेभेरिन्सको रोलमाहरूमा 2-3वटा राम्रै हाम्रो सुरुचिहरूको छ मिलाप जस्ताहरू छ अब त्यो के हो पुरानै भइसक्यो अब त्यो फिल्म हेर्दा आफैले मनोरञ्जन हुन्छ ओके नम्रताजीको चाहिँ कतिवटा छ फेरि पनि भइरहेको थियो अस्ति भर्खर 2टा जति मेरो फ्लोरमा गइरहेको थियो ए हजुर हुने बित्तिकै अलिकति सुटिङ हुने बित्तिकै यस्तो भइहाल्यो त्यो केही छ तपाईँको चाहिँ कतिवटा छ पेन्डिङमा मेरो चाहिँ 2टा मुभी हो पेन्डिङमा अनि एउटा चाहिँ अब सुटिङ हुने क्रममा थियो फेरि लकडाउन भइहाल्यो हजुर अब त्यही हो त्यस्तै म्युजिक भिडियोजहरू सबै पेन्डिङमा कतिको मिस हुन्छ त सुटिङ सेटहरू होइन अब सिनेमा हलहरू कतिको मिस हुन्छ एकदम धेरै मिस भइरहेको छैन होइन त्यो बाहेक हामीसँग अरू केही पनि छैन काम गर्नको लागि त्यो सेट मिस हुन्छ कति धेरै कुराहरू मिस हुन्छ कि त्यो टिम मिस हुन्छ राजीव दाल चाहिँ के मिस हुन्छ सबैभन्दा बढी मलाई त मिस भन्दा त मिस त के हुनु म त अब उहाँ जतिको त्यति यति यो ठाउँलाई योगदान दिएको मान्छे त होइन होइन अनि सुटिङ भन्ने बित्तिकै मलाई चाहिँ मिस भन्दा पनि कस्तो हुन्छ भने अब यसलाई कसरी बेस्ट गर्ने होइन अब कसरी लाउने अब फिटनेस भयो त्यसमा अब पछि बिहान पनि सुत्ने चाँडो बिहान गएर एक्सर्साइजहरू गर्नु पऱ्यो ट्रेनिङ गर्नु पऱ्यो अब कसरी चाहिँ यसलाई चाहिँ प्रोजेक्ट गरेर बेस बनाउने भन्थेर चाहिँ मेरो तनाव चाहिँ भइरहेको छ कि अनि फेरि सुटिङमा गएपछि सुत्न पाइँदैन होइन राति 12 बजे 2 बजीतिर सुटिङ सकिन्छ ब्याकअप भनेर हुन्छ फेरि बिहानै आएर ढोका ढङढङ गरेर उठेर हुन्छ होइन अनि त्यो एकदमै नसुत्ने क्या जस्तो हामीलाई त एकदम सुत्नुपर्ने हुन्छ बेलामा होइन हजुर त्यस्तो त्यस्तो चाहिँ त्यो कुराहरू रमाइलो फेरि रमाइलो अघि ठिकै छ कुनै दिन हामी होइन मौका परेछ भने समय मिलाएर हामी इन्डस्ट्रीको बारेमा मजाले बसेर कुराकानी गर्छ आज समय अभावको कारणले गर्दा धेरै कुराकानीलाई चाहिँ हामीले फोकस गर्न सकेनौँ र अन्तिमै चाहिँ लगभग हामी जानुभन्दा अगाडि चाहिँ हामी एउटा ऱ्यापिड फायर भन्ने एउटा गेम खेलौँ होला किनभने दुईजना रमाइलो टाइपको हुनुहुन्छ होइन ल स्टार्ट गरौँ त ओके तपाईँले चाहिँ नम्रताजीको बारेमा मैले उहाँको बारेमा तपाईँलाई भन्ने छु तपाईँले चाहिँ केही उल्था गर्नुपर्ने हुन्छ है त लाइक म भन्छु है त नम्बर 1 मा नम्रताजीको चाहिँ ओठ कस्तो लाग्छ तपाईँलाई ओठ इनोसेन्ट सेक्सी सेक्सी एउटा भन्नु पर्यो दुईटामा एउटा सेक्सी हिरोइनको सेक्सी अनि उहाँको आइज तिम्रो आँखा बोल्छ भन्दिनु न आँखा त झन् के भन्छ नि के नयनी आँखा भन्छ नि उसमा आँखै राम्रो भन्छ सबैले त्यसलाई मैले एउटा एक्सप्लेनेसन गर्न लागेको थिएँ तर एक्ज्याक्टली मलाई दिएको ल ठिकै छ नेक्स्ट है त उहाँको कपाल यो त झाडु जस्तो छ कपाल के भन्छ नि एउटा म मेरो आफै बयान गरौँ होइन एकदमै माहिर छ ल भन्नु न त कपाल डार्क चकलेट जस्तो छ हैन डार्क चकलेट छ हैन कालो कालो लगाएको होइन मेरो नेचुरल हो कस्तो ब्ल्याक हो मेरो एकदमै डार्क छ नि म्याट हो नि त नेचुरल कपाल यस्तो पनि कालो हुन्छ त ब्ल्याक हो सबैजनाले भन्छ नेचुरल छ अलिअलि उथ्यो के रे ब्राउन अहिले कलर गर्नु भएको छैन तपाईले कपाल गर्छु कहिलेकाहीँ ब्राउन गर्छु अनि एकदमै ब्राउनमा चाहिँ मेरो कपाल बिग्रेको भएर अहिले केही गरेको छैन नेचुरल ब्ल्याक हो के त्यही भएर डार्क चकलेट भनेको ल भन्नु पर्यो एउटा शब्द मलाई एउटा म आफ्नो तारिफ आफै गर्छु छोड्नु राख्छु एउटा शब्द भन्दाखेरि हैन कपाललाई के भन्ने रेशमी बाल भन्छ नि रेशम कुनै पनि एंगल छैन भनेको छैन रेशमी बालै भन्नुपर्छ उसको त नेचुरल कपाल हो नि त नेचुरल हो नि त केही छैन नि त ल ठिकै छ अब अर्को है त उहाँको सफल मुभी चाहिँ के रे जसले चाहिँ नम्रता सापकोटा भन्ने चिनाउन सफल भयो त्यही फर्स्ट फिल्म के मलाई छक्का पञ्चाको त्यो छक्का पञ्चाको विष्णु भन्ने उसको उमा चाहिँ हैन जस्तै नम्रता र म कतै बाहिर जाँदाखेरि पनि उसलाई चाहिँ कति ठाउँ हैन विष्णु विष्णु बच्चाहरूले चाहिँ कसलाई विष्णु भन्छ म त बिर्सिन्छु हैन उसलाई चाहिँ यति नोटिस गरेर चाहिँ मान्छेहरूले हैन उसको त्यस्तै भन्छ नि त विष्णु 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 भने म त मलाई विष्णु भनेको बोला गर्नु भयो बोला अनि म विष्णु भन्छ ए हामी भन्नुहुन्छ तपाई हैन उनीहरुले पछाडी विष्णु भनेपछि हामी हेरिरहेको छ हैन गयो नि त हैन कति ठाउँमा जान्छ अलिकति गाउँ जस्तो ठाउँमा नि गरी चिन्दर विष्णु विष्णु भन्छ मैले जान्दा विष्णु हैन मैले चाहिँ मलाई भने हो मलाई थाहा छैन केटा भन्दै विष्णु कसलाई भन्छ विष्णु भने अनि मलाई भनेर अघि दिएछ अनि उहाँको हाइट एकदम पर्फेक्ट हैन भन्नु पर्यो नि त एउटा पर्फेक्ट मात्र भनेर हैन एउटा त्यो हुन्छ नि एउटा
गर्नु पर्यो कि अनि मलाई त लम्बो केटी धेरै मन पर्दैन हैन हो उसको अब 5 जति छ हैन अलमोस्ट 5 एकदम एक्युरेट केटीको लागि त्यतिकै एकदम राम्रो हुन्छ उहाँको ड्रेसअप सोच्दै हुन्छ मिस्टिरियस भन्नुपर्छ उसको ड्रेस कस्तो कस्तो के मतलब कहिले के गर्छ राम्रो गर्छ कहिले अघि लागेर हुन्छ हैन रस्सीमा म जे पनि लगाइदिन्छु लुगामा त्यस्तो छैन त्यो एकदमै चुजी छैन ओके ठिकै छ ल उहाँको स्यान्डल चाहिँ अब स्यान्डललाई के भन्यो यसको बारेमा थाहा छैन उसले हेरेर भने हुन्छ नि त चुजी छ स्यान्डल चाहिँ हैन उसले हप्पा जहाँको बाहिर किन्दैन हजुर अनि त्यो कहाँबाट के किन्नु भनेर चाहिँ नभन्नु फेरि हैन त्यस्तो चाहिँ भन्नु हुँदैन त्यो के अरे फेरि हुन्छ उसले जे एकदम चुज गरेर मात्रै जुत्ताको सोखिन मान्छे घरभरि जुत्ता छ उसको अनि यो काहीँ मन पऱ्यो भने नोटिस गरेर बस्छ अनि पछि गएर किन्ने यस्तो खालको छ ओके ठिकै छ अब उहाँलाई म इन्डस्ट्रीमा सुहाउने जोडी उसलाई सुहाउने जोडी तपाईँले अहिलेसम्म फिल गर्नुभएको योसँग चाहिँ ल यसको जोडी चाहिँ राम्रो देखेको छ है भन्ने टाइपमा चलचित्रमा मलाई चाहिँ उसको कुनै जस्तो लाग्छ सौगात मल्ल हो सौगात मल्ल जस्तो लाग्छ मलाई ओके मिल्यो कि एक्टिङमा उ पनि नेचुरल एकदम मलाई थ्रिल पनि अनि एक्टिङमा फेरि नम्बर एकदम राम्रो छ नि एक्टिङमा एकदम डुबेर गर्छ नि त ओके मिल्यो उहाँले भनेको कुराहरू अब तपाईँको पालो आउँछ है ओके नम्रताजीले भन्नुपर्ने हुन्छ है त उहाँको बारेमा ल उहाँको हेयर स्टाइल चाहिँ तपाईँलाई कस्तो लाग्छ यही कुरा उहाँको एकदम फेभरेट होइन साहिल खान होइन साहिल खान उहाँ पुरा भोलि पर्सि पनि होइन अरू केही नभने साहिल खानको एजमा त साहिल खान जस्तै हुने हो भनेर भन्नुहुन्छ होइन फिटनेस फ्रिक भयो होइन हेयर स्टाइल ड्रेसअप सबै आनन्दले घुम्ने बिच गरेर बस्ने होइन मन लागेको खाने मुड गर्ने बाल टेन्सन छैन बिन्दास टाइपको त्यो भएर है टेन्सन लिएर के काम ओके उहाँको ड्रेसअप भन्नाले राम्रो नराम्रो भन्ने कि कोहीसँग मिल्छ भने इज भेरी फिट एकदमै राम्रो फ्यासनेबल क्लासी छ ड्रेसअप चाहिँ एकदमै क्लासी छ ओके उहाँको सुज अब ड्रेसअपमै आउँछ होला है त्यो होइन सुजलाई छुट्टी लाग्यो जस्तो लाग्छ उहाँलाई थाहा छ कसरी कहाँ के लगाउने भनेर अब अहिले लुगा यस्तो लगाउनुहोस् त्यो त्यस्तो छ न त स्पोर्टी पनि हुन्छ धेरै जस्तो किक्सी कान्दा फेरि अब आज त लाएर आउनु भएको छैन चस्मा अघिसम्म लाउनु भएको थियो होला सायद होइन राख्नु भएको छ उहाँको चस्मा चाहिँ एकदम चस्मा एकदमै क्रेजी फेरि अहिले चाहिँ यो बेलामा चाहिँ अहिले चाहिँ एउटै चस्मा देखिरहेको छु त्यस्तो लागे मात्र हो तर मैले चेन्ज गरेर आउँछु मेरो त चारपाटी पनि सेम खालको थरथरीको हुन्छ क्या सानो होइन किनकि अहिले चाहिँ घाम भएर ब्ल्याकमा धेरै लगेर हो मैले होइन नभए त अब अरू पनि छ मसँग 200 भन्दा बढी कलेक्सन छ ब्रान्डेड कि नन ब्रान्डेड होइन म त्यस्तो म ब्रान्डेड भन्ने कुरा कुनै ब्रान्डेड हुन्छ मलाई जुन मनपर्छ म लाउँछु म त्यो ब्रान्डेड भन्ने चाहिँ छैन मलाई जहाँ राम्रो लाग्यो भने म लाउँछु तर सकेसम्म चस्मा चाहिँ कस्तो भने राम्रो लाग्यो हाम्रो आँखाको लागि चाहिँ तर त्यो कहिलेकाहीँ फेसन म ब्रान्डेड होइन कि ब्रान्डेड मान्छे चाहिँ ब्रान्डेड बन्ने हो कि लुगा ब्रान्डेड लाएर होइन कि मान्छे ब्रान्ड आफू चाहिँ ब्रान्ड बन्नु पर्यो मेरो चाहिँ त्यस्तो छ ओके ठिकै छ राजीवसँग बस्नेतको एकदमै पपुलर मुभी उहाँलाई चाहिँ जसले चिनाउन सफल भयो राजीवसँग बस्नेतको पपुलर मुभी भन्दा उहाँको मुभी नै अहिले रिलिज भएको छैन पहिलो कुरा अनि म्युजिक भिडियो अथवा किन भन्नु न भन्नु अनि अहिले त्यो किन गुलमेली कान्छी भयो बिचमा अनि राजीव दाईको रिसेन्टली हजुरको सुटिङ भएको फिल्म पनि आएन है सिमरामा होइन हजुरको त्यो त 1-2 दिन जति बाँकी थियो राजीव दाई जसरी ठ्याक्क लाग्ने बित्तिकै नै लगभग यस्तो सुरु भयो नि त मेरो एउटा दुईटा जति मेरो रिलिज भएको हो 51 डेज पनि भएको हो तर त्यो फिल्मको नाम कस्तो बिर्सेँ त्यो फिल्मको नाम अहिले नभन्नु खै ठिकै छ ल ठिकै छ हामी हाम्रो चाहिँ ऱ्यापिड फायर यति नै ल अब तपाईँहरू एकदमै मिल्ने साथी भन्नुभयो नि त बसेदेखिको भन्नुभयो नि त होइन अब बसेदेखिको सङ्गत गरिसकेपछि कतिपय कुराहरू कतिपय ह्याबिटहरू तपाईँलाई थाहा होला उहाँलाई थाहा होला होइन उहाँको तपाईँले एउटा नक्कल गरिदिनु पऱ्यो भने कुनै ह्याबिटहरू नम्रताजीले नक्कल भन्दा पनि नक्कल चाहिँ भने पनि अब रेस्पेक्ट गर्छु होइन उहाँलाई एकदमै दाइ भनेर अनि अब अलिकति भर्खरै टिन एजको बेलामा
यसो घुम्न जानु मन लाग्ने यताउति होइन हिँड्नु पर्ने अनि अब राजिदाहरूको ग्याङ के होइन अनि अलिक प्रोटेक्टिभ के अब हामीहरू पुरा नाचिरहेको छ रमाइलो गरिरहेको छ राजिदाहरू टक्क लगाएर साइडमा हुन्छ नि पुरा ओभर यस्तो पुरा कोही हामीसँग बोलाएर चाहिँ साइड लाग होइन उ नाचेको यस्तो उ त डान्सर हो नि त राम्रो डान्स गर्ने मान्छे फेरि क्लासिकल डान्स सालसा गर्छ होइन अनि उसको चाहिँ डान्स चाहिँ ऊ डान्समा डुबेपछि एकदम डुबिने ए नमस्तो त्यो हाम्रो विदेशतिर अब गएर दिन गएको जस्तो के अनि ऊ चाहिँ जता पनि दिने कि साथीभाइको बिचमा अनि अब कहिले काहीँ हामी यसो रमाइलो गर्न जाँदाखेरि पप्सहरूमा जाँदाखेरि पनि त्यो अब ऊ त डुबिरहेको हुन्छ नि त अनि कसैको लागि कस्तो गर्दै के कतिजना मान्छेहरू चाहिँ उसको छेउ जानु खोजिरहेको कि अनि उसको डान्सहरू देखेर चाहिँ नाच्न खोजेको कि के हो त्यो त्यसको बारेमा चाहिँ अनि हामी चाहिँ अनि अलिकति उसलाई क्रेजी भएर छेउछेउतिर जानेलाई साइड लाग भेरी प्रोटेक्टिभ के त्यो कुरामा भनेपछि कसरी पनि लिन सकिन्छ भने राजीव दाइले चाहिँ एक हिसाबले एकदमै रेस्पेक्ट गर्नुहुन्छ फिमेललाई होइन अनि म एज अ बहिनी मात्रै होइन साथीको हिसाबले पनि एकदमै रेस्पेक्ट गर्नुहुन्छ प्रोटेक्टिभ हुनुहुन्छ सो त्यही भएर चाहिँ उहाँसँग एभ्री टाइम हिँड्दाखेरि सेफ फिल पनि हुन्छ त्यो पनि हो साथी दाइ मात्रै नभएर उहाँ त बडीगार्ड पनि हुँदो रहेछ त तपाईँ भन्न मिल्यो है दाजुलाई बडीगार्ड भन्दा केही फरक पर्दैन म आफूसँग हिँडेछ आफूसँग छ भने त्यसलाई सेफ्टी फिल गराउनुहुन्छ सेफ्टी पनि भएन भने त फेरि मजा पनि आएन नि त सँगै हिँड्नुको पनि हो ठिकै छ अब राजु दाइलाई चाहिँ उहाँको जस्तो आनी बानी केही नक्कलहरू गर्नु पर्यो भने चाहिँ कुन चाहिँ गर्न चाहनुहुन्छ नक्कल त हाउभाउ उहाँको देखाउनु पर्यो भने चाहिँ तपाईँले अनि त्यो छ अर्को कुरा चाहिँ अनि अलिकति अब अलिकति उसमा अलिकति जिस्केर अलिकति ठुलो छोरो रोइदि पनि हाल्छ होइन अनि के छ भने त्यसपछि अलिकति उसलाई फेरि अलिकति सङ्गी केही पर चित्त बुझेन भने चाहिँ अनि रिसाउँछ अलिकति परको छ भने अट्याक पनि गर्नुपर्छ होइन बोतल एउटाले के को बोतल थियो एउटाले कसलाई हान्दिएको थाहा पाइन्छ भ्याट्टै हान्दै थियो के चित्त बुझ्दैन हानिदिन्छ होइन तर सबभन्दा उसको एकदम डाउन टु अर्थ चाहिँ कस्तो छ भने एकदम व्यावहारिक छ नि त व्यावहारिक छ उसले कसलाई कुन अनुसारको बिहेभ गर्नुपर्छ भन्ने थाहा छ होइन अनि एकदम पेट लभर छ उसले उसँग कुकुर बिला राख्यो भने मेरो विचारमा एक दुई हप्तासम्म त्यहीसँग घुमेर उ गरेर बस्छ म पनि त्यही हो फेरि म त उसको घरमा गएर त्यो कुकुरहरू खेलेर बसिरहेको उसको फेरि मेरोमा चाहिँ त्यस्तो ठुल्ठुलो मम्मीले त्यो अलाउ गर्नु हुँदैन क्या पापाले गमलासम्म सबै भत्ता भङ्ग बनाइदियो नि तर ऊ चाहिँ टोलरेट गर्छ त्यो ठाउँमा उसको चाहिँ ठुलो सानो कुकुर ऊ चाहिँ नि अब सानो ठुलो एउटा यत्रो ठुलो थियो उसको त्यो बिचरा त्यो चाहिँ भयो होइन मलाई क्या दुःख लाग्यो त्यो दिन चाहिँ अनि एकदमै कुकुर बिरालो पनि छैन सँगै सुताउँछ त्यो बारे एकदम उसको सब भन्नु त्यो त्यसले चाहिँ मलाई एनिमल लभर हुनुहुन्छ है घरको मात्रै होइन बाहिरको पनि भनेपछि उहाँको नवदजीको छेउछाउमा बस्नेहरू मान्छेहरू चाहिँ अलिकति हुन्छ नि उ गरेर बस्नुपर्ने रहेछ होइन त झटार आउने रहेछ नि त बेला बेलामा होइन त माया देखाउनुहुन्छ रेस्पेक्ट गर्नुहुन्छ भने ठिक छ फाइन अब तपाईँले त्यही अनुसारको बिहेभ गर्नुहुन्छ भने फिडब्याक त अभियसली आउँछ झटार आउँछ जेले पनि भेटिन्छ जेले पनि भेट्न सक्छ टलरेट गर्न सक्छ त्यो टलरेट गर्न उसले कतिसम्म टलरेट गर्न सक्छ भन्ने कुरा चाहिँ उसले आफूलाई सकेन भने चाहिँ अनि त्यो केले हामीले अचानक सम्हाल्न गाह्रो हुन्छ ओके ठिकै छ अन्त्यमा छौँ हामी रमाइलो कुराकानी पनि भयो प्लस केही विशेष कुराकानीहरू पनि भए अब छुटेका कुराकानीहरू हामी अर्को एपिसोडमा समेट्नेछौँ र अन्तिममा जाँदा जाँदै यहाँहरूको मुखारबिन्दबाट हामी गीत सुनौँ न अभिनय गर्ने मान्छेले गीत गाउँदा कस्तो हुँदो रहेछ हाम्रो अडियन्सको लागि आउँदैन गीत त हजुरले गाउनु मलाई आउँदैन कुन गीत गाउनु मलाई कुन गीत गाउनु ओके जुन भए पनि हुन्छ तपाईँलाई मनपर्ने उहाँलाई मनपर्ने गीत चाहिँ गाउनु पऱ्यो तर होइन एउटा भन्नु न अब लिरिक्स चाहिँ मलाई राम्ररी आउँदैन होइन ठिक छ नम्बरबाट सुरु गरौँ न त मलाई गीत त रहेछ आउँदैन तर मेरो आज बिहान एउटा दिन गीत ठ्याक्क सुनेको थिएँ कि मैले के अरे अलिकति गुनगुनाइदिन्छु गीत छ नि केही होइन रूप केही होइन धन संसार माया त्यस्तो मान्छेको मन कहिले नदुख सुरु भइसक्यो क्या माया त यस्तो होस्
माया त यस्तो होस् यति मलाई आउँदैन गीत गाउन यति हो गीत त्यो के अरे अशिषमाले गरेको गीत छ उ छ नि हाम्रो यस कुमारको के अरे डाँडा मुनिको फुल एउटा गीत छ नि मलाई मनपर्छ के अरे त्यो गीत त आउँदैन मलाई बाटो फिगरको कोला मात्रै बाटो मुनिको फुल बाटो मुनिको के अरे रुखको त्यो गीत छ नि बाटो मुनिको फुलको फिल्मको त्यो गीत होला सायद हैन त्यो भन्न खोज्नु भएको मैले अहिले आएर बिर्सी के त्यो भन्नु त्यो म त्यो चाहिँ गीत गाइन्छु म हामीले पनि बिर्सिमा अब टाइटल ठिकै छ अब नेक्स्ट टाइम हामी सम्झेर गीत गाउन लाउनेछौँ दाइलाई अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूको लागि अब अडियन्सलाई के भन्न चाहन्छु भने अब हामी अहिले यो जुन पेन्डेमिकमा यसरी एउटा सामाजिक उसमा लागिरहेका छौँ होइन हामी अझ पनि लाग्ने नै छौँ अब जबसम्म कम्प्लिट हुँदैन जबसम्म सकिँदैन यो कुराहरू हाम्रो साथ सहयोग हुने नै छ कि अब तपाईँहरूलाई एकदमै कि त्यस्तो कुरामा समस्या छ वरिपरि केही देख्नुपर्छ भने हाम्रो टिमलाई होइन अथवा मलाई डाइरेक्टली नवदाजीलाई अथवा हाम्रोलाई भन्न सक्नुहुन्छ हामी त्यहाँ पुग्नेछौँ अनि यो टाइममा अब अलिक सेफ रहनु होला अनि के आपद विपद पऱ्यो भने अहिले हामी उत्रेका छौँ हामी छौँ होइन यसको उ गर्नु होला र त्यही हो सेफ रहनु होला भन्ने चाहन्छु मैले पनि सबैभन्दा पहिला सुरु सबैजनालाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु होइन जसले जहाँ जहाँबाट एकदमै सपोर्ट गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु र अर्को कुरा चाहिँ तपाईँले त्यस्तो केही देख्नु भएको छ भने पर्सनली मेसेज गर्दा हुन्छ हामीलाई होइन त्यो ठाउँसम्म चाहिँ पुग्ने एउटा वातावरण चाहिँ हामीले मिलाइदिन सक्छौँ अथवा हामीले 4 जनालाई भनेर हुन्छ कि गइदिनुहोस् भनेर हुन्छ कि या अनाउन्समेन्टै गरिदिएर हुन्छ जसरी भए पनि कुनै ठाउँमा गाह्रो भएको छ भने प्लिज भनिदिनुहोस् त्यसमा कुनै पनि दोमन नराख्नु होला र आफ्नो साइडबाट अहिले एकदमै गाह्रो छ सबैजनालाई आफ्नो साइडबाट एकअर्कालाई सपोर्ट गरौँ भोलि आज हामीलाई अरूलाई परिरहेको छ भोलि हामीलाई गर्न सक्छ होइन त्यसरी मेन्टली प्रिपेयर हुन्छ नि दिमागमा राखे पनि त्यो मनबाट गर्ने इच्छा आउँदो रहेछ कि र त्यही हो अहिले भनेको अहिले एकअर्कालाई सपोर्ट नै हो यो बाहेक त अरू केही गरौँ भन्नै सक्दिनँ कि मैले अब अहिले लकडाउन अलिकति खुकुलो भइरहेछ तर पनि खुकुलो भयो भन्दैमा अब कामहरू त छ नि त मान्छेको अनि अर्को कुरा चाहिँ भ्याक्सिन आउने बित्तिकै अब अहिले के छ गाह्रो छ के छ सिचुएसन मलाई थाहा छैन तर भ्याक्सिन आउने बित्तिकै प्लिज लगाउनु होला त्यति चाहिँ भन्न चाहन्छु ओके आइदिनु भयो समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्ते